सिन्धुलीको मरिन गाउँपालिकाले कार्यालयमा आउने नागरिकहरूलाई निशुल्क चिया र शरबत पानी खुवाउने भएको छ। विभिन्न काम लिएर गाउँपालिकाको कार्यालयमा आउने नागरिकहरूलाई निशुल्क चिया र शरबत पानी खुवाउने अभियानको गाउँपालिकाले आजदेखि सुरु गरेको हो। टाढादेखि धारा आएका नागरिकहरूलाई आफ्नो काम नसकिएसम्म चिया र पानी खाँदै थकान मेटाउने वातावरण बनाउन यो अभियान थालिएको गाउँपालिकाका अध्यक्ष प्रख्यात मोक्तानले बताउनुभयो। अनि जाडोको मौसममा तपाईँले चाहिँ जाडोलाई कम गर्नको लागि तातो न्यानो हुनको लागि चाहिँ तातो चाहिँ एउटा चिया खाएर मरिन गाउँपालिकामा एकछिन कुर्ने, एकछिन मरिन गाउँपालिकाको कार्यक्रमहरू हेर्ने र टाइम पास गर्ने एउटा समयको रूपमा यसलाई हामीले प्रयोग गर्न सकिन्छ भनेर यो एउटा महत्त्वपूर्ण हेर्दाखेरि सानो देखिन्छ तर यसले धेरै प्रभाव पर्छ। कतिपय गाउँबाट आउने दाजुभाइ दिदीबहिनीहरू बुवाआमाहरू एक कप चिया पनि किन नसक्ने अथवा एक कप चिया पनि खान नसक्ने पनि मान्छेहरू आउन सक्छन्। त्यस्तो व्यक्तिहरूको लागि त अझ धेरै ठुलो यो राहत हुन्छ भने अरू जोसुकै हाम्रो सेवाग्राही आएर त्यहाँबाट हामी सेवा लिन सक्छौँ र म आफै पनि कहिलेकाहीँ कर्मचारी नहुनसक्छ त्यस्तो अवस्थामा यहीँ आएर चिया खानुपर्ने हुनसक्छ। प्रबन्ध प्रशासक थियौँ, उपाध्यक्ष थियौँ, त्यस कारणले गर्दा हामी दैनिक रूपमा त्यो भाँडोमा हाल्ने चिया दैनिक रूपमा हामी चेन्ज गर्छौँ र सफा गर्छौँ र गाउँपालिकाले 10 बजेभन्दा अगाडि नै कर्मचारीले त्यसलाई चाहिँ पकाएर त्यो भाँडोमा हालेको हुन्छ र त्यो भाँडोमा हालिसकेपछि आफ्नो ढङ्गले त्यो गिलास चाहिँ आफैले पकाउनु पर्ने हुन्छ र गिलास पनि हामी अब चेन्ज गर्दैछौँ। मैले गाउँपालिकाको सरकारभन्दा त्यो देखेको एउटा लोगो छ कि अब गिलास हामी ल्याउँदैछौँ, त्यो पनि ल्याउँछौँ र त्यो गिलास चाहिँ आफैले खाइसके पकाउनुपर्छ। गाउँपालिकाले अशक्त, असहाय र ज्येष्ठ नागरिकहरूको सहजताको लागि सहायता कक्षको पनि व्यवस्था गरेको छ। काम विशेषले आएका अपाङ्ग, असहाय र ज्येष्ठ नागरिकहरूलाई बस्न र उनीहरूको कामको सहजीकरणको लागि सहायता कक्षको व्यवस्था गरिएको अध्यक्ष मोक्तानले बताउनुभयो। उभिनुपर्ने, कतै बाहिर निस्केर बस्नुपर्ने, होटेलमा गएर बस्नुपर्ने अवस्था थियो र टाइम पास गर्ने केही थिएन। आज हामीले 65 इन्चको टिभी यहाँ राखेका छौँ र यो टिभीमा मरिन गाउँपालिकाको वृत्तचित्रहरू खिचिएको भिडियो हुन्छ र मरिन गाउँपालिकाको विभिन्न खाले कार्यक्रमहरू कृषि, शिक्षा, स्वास्थ्य अथवा सडक लगायत विभिन्न खाले चाहिँ कार्यक्रमहरूको भिडियो हुन्छ र यहाँ आएर कम्ती अर्को भिडियो हेर्दै गर्दाखेरि मरिन गाउँपालिकाको सबै ठाउँमा पुगेको जस्तो अथवा मरिन सरकार ले गरेको कार्यक्रम चाहिँ सबै थाहा पाउने खालको हामीले यो भिडियोमा अथवा यो टिभीमा आफ्नोबाट हामी प्रस्तुत गरिराखेका हुन्छौँ। गाउँपालिकाले नागरिकहरूको हितलाई ध्यानमा राखेर चिया, शरबत पानी र सहायता कक्षको व्यवस्था गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओम बहादुर दर्जीले बताउनुभयो। गाउँपालिकाको सेवा प्रवाहलाई चुस्त बनाउनको लागि, नागरिक मैत्री बनाउनको लागि हामीले विभिन्न सिफारिसका टेम्प्लेटहरू निर्माण गरिरहेका छौँ र फाइनल पनि भइरहेको अवस्था पनि छ र यो डेस्कबाट अहिले हामी बोलिरहेको डेस्कबाट यहाँ एउटा कम्प्युटर र प्रिन्टरको व्यवस्था पनि हुन्छ। तपाईँहरू शाखाका साथीहरूलाई त्यहाँ हाम्रा पालिका प्रहरीहरू अथवा सेवाग्राहीहरू गएर चाहिँ डिस्टर्ब नगर्ने वातावरण पनि बनाउँदैछौँ हामी, किनभने हामीले निर्माण गरेका टेम्प्लेटहरू अब यो टेबलबाट प्राप्त हुन्छ। कस्तो प्रकारको सिफारिस चाहियो, कस्तो प्रकारको निवेदन चाहियो, कस्तो प्रकारको निवेदन कुन शाखालाई दिने, त्यो सबै कुरा अब यो टेबलबाट हामी चाहिँ प्रदान गर्दैछौँ। त्यो हेर्दाखेरि सामान्य कुरा हो, हामी भन्छौँ हामी सेवालाई कुन समयमा दिने, कति समय अवधिभित्रमा दिने। आजको कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष विमला माझी लगायत वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य लगायतको उपस्थिति रहेको थियो।